मन को कथा, मन को कथा। नमस्कार दर्शक वृन्द, मनको कथा कार्यक्रमको दसौँ भाग लिएर म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। मनको कथा कार्यक्रमको सुरुको भागबाट आज दसौँ भाग आइपुग्नु भनेको मेरो यस कार्यक्रमप्रति हजुरहरू सबैले दिँदै आउनुभएको माया, साथ र सहयोगको मिठो फल हो, जसको स्वाद साहित्यिक स्रष्टाको माध्यमद्वारा हजुरहरू समक्ष पुर्याउने मेरो उद्देश्य साकार बन्दै गइरहेको छ र आउँदो प्रत्येक दिनहरूमा पनि यस्तै माया सहयोग हजुरहरूले दिँदै आउनुहुनेछ भन्ने भरोसाका साथ कृतज्ञता व्यक्त गर्दै मनको कथा कार्यक्रमको दसौँ भागमा हजुरहरू सबैलाई न्यानो स्वागत जनाउन चाहन्छु। दर्शकवृन्द, मनको कथा कार्यक्रमको दसौँ भागमा आज कसैले स्वरूप हजुरहरू समक्ष श्रद्धेय सर नुरन राई जुदुज्यूद्वारा लिखित कथा ह्याप्पी इन्डिपेन्डेन्ट डे लिएर आएको छु। ह्याप्पी इन्डिपेन्डेन्ट डे कथालाई प्रस्तुत गर्नु अघि म उहाँको छोटो मिठो परिचय राख्न चाहन्छु। नुरन राई जुदुज्यू 8 माइल कालिम्पोङ निवासी हुनुहुन्छ औ हाल उनी सेन्ट रोबर्ट स्कुल दार्जिलिङ अन्तर्गत शिक्षण पेसामा संलग्न हुनुहुन्छ। साथै शैक्षिक योग्यताले उनी एमए बिएड हुनुहुन्छ। साहित्यप्रति उहाँको योगदान स्वरूप 2016 सालमा ठेलमठेलभित्रको बोध कथा संग्रह प्रकाशित भइसकेको छ भने उहाँले सम्पादनको कार्यभार पनि सम्हाल्दै आउनुभएको छ, जसमा युग आवास, समसामय पत्रिका, भक्तो झरना त्रैमासिक, भक्ति साहित्यिक पत्रिका। साहित्यको अतिरिक्त उनी शिक्षण क्षेत्रमा पनि संलग्न रहेका छन् भने शिक्षण पेसाको सँगसँगै उनी सङ्गीत क्षेत्रमा पनि संलग्न छन्। उहाँले भारतीय शास्त्रीय सङ्गीत पञ्चमारी कोलकाताबाट प्रशिक्षण लिएका हुन् भने उहाँको गीति एल्बम बाल महिमा, क्रिसमस उपहार, त्यसरी नै भिडियो एल्बम गीत केही पलको त कुरा पनि आइसकेको हामी पाउन सक्छौँ। यसरी साहित्यसँगै सङ्गीत क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने श्रद्धेय सर नुरेन राई जुदुज्यूको यो छोटो परिचय पश्चात उहाँको कथा ह्याप्पी इन्डिपेन्डेन्ट डे सुरु गरौँ है त दर्शकवृन्द, र हजुरहरूले अन्त्यसम्म सुनेर साथ दिनुहोला। ह्याप्पी इन्डिपेन्डेन्ट डे कथा यस्तो रहेको छ। नमस्ते सर, चियाको एक सिप लिएर गोजीबाट फोन निकालेको मात्रैकै थिए, पछिबाट एक परिचित स्वरको अभिवादनले झस्कन्छु म। पछि फर्केर हेर्दा एकछिन अक्क न बक्क पर्छु म। अरे तिमी लेग्जीमा होइन? हजुर सर, म लेग्जीमा। किन सर, अचम्मै पो पर्नु भयो त? होइन लेग्जीमा, त्यस्तो केही होइन, अलि सम्हालिन खोज्दै म भन्छु। अनि कताबाट बिराउनु भयो त सर? यी आज एउटा सानो काम लिएर मधेस छरेको थिएँ, अनि फेरि उसलाई राम्ररी ठिम्याउँछु। पहिलेको लेग्जीमा पटक्क देखिन्न थियो, अनि तिमीलाई पनि चिया मगाइदिउँ भनेर म प्रश्न गर्छु। अलिअलि मुस्कुराउँदै, पर्दैन सर, बरु सर पो केही खाजा लिनुहुन्थ्यो कि भन्दै दोकान मालिक चाहिँ एउटालाई हपार्छिन्, अनि मलाई सर भनेर चिनाउँदै नमस्ते समेत गर्न लगाएर के मगाइदिन्छन्।
म चाहिँ मनमनै केही सोच्दै जिज्ञासा तिर्साउँछु। लेखजीमा तिमीले यति ठुलो गलत निर्णय कसरी लियौ भनेर म त अझै छक्क पर्छु। तिमी त फेरि त्यस्तो खाले केटी पटक्कै थिएनौ, म यसरी मनमनै जिज्ञासा लिन्छु। हल्का मुस्कुराएर केही आत्मभरोसाको साथ लेखजीमा भन्न थाल्छ, कक्षामा पढाउनु हुँदा तपाईँले नै त भन्ने गर्नुहुन्थ्यो कि मान्छे खुसी भएर जिउनु नै सबैभन्दा ठुलो स्वतन्त्रता हो अनि मानसिक गरिबी सबैभन्दा ठुलो श्राप हो। आज मैले त्यो विजय हासिल गरेको छु र अति खुसी छु सर। लेखजीमाले त्यो जिज्ञासाको प्रश्न बुझ्न सके मुस्कुराउँदै यसरी उत्तर दिन्छ। तब म सोच्न थाल्छु, गाउँलेहरू सोहन सरको घरमा फटाक फुटो भेला भएको समय, म बिहानदेखि सरसँगै हुन्छु। बाहिर स्वास्नी मान्छेहरू अर्को स्वास्नी मान्छेको दोष केलाउँदै बदनामीको चङ्गा उडाउनमा तल्लीन थिए। घुच्चुकमा आँखा हुन्छ भन्छन् नि, हामी त गुरुआमा भनेर नमस्ते पो गर्थ्यौँ त, लास्टमा बेहोरा त देखाएन अन्त। आखिर रक्सी बल्नीको छोरी त पऱ्यो त्यो लेखजीमा, सरको बुढी हुनु त्यसलाई हजम हुन नसकेको पो त। आखिरी त्यसलाई के को दुःख थियो र त्यो ड्राइभरसँग जानु पर्यो। सरको तलबमा घर बसी बसी खुब मजा गर्थ्यो नि, एउटा छोरी छोरो बाँकी तलब सबै उसको थियो, लास्टमा त त्यो पिन्चे ड्राइभरसँग पो गयो। यसरी ती औरतहरू एकपछि अर्कोले थप्दै के भनिरहेको कुरा मैले सम्झेँ। सुरु सुरुमा म सोहन सरको साथी भएर लेखजिमाको रक्सी दोकानमा जाने गर्थेँ। सोहन सर एक्लो मान्छे, आमा बितेपछि बदलीमा काम पाएको, हुन त सोहन सरको उमेर लेखजिमासित पटक्कै नमिल्ने, तर पनि सबै साथीहरूले सल्लाह गरेर सरको लागि दसौँ कक्षामा पढ्ने लेखजिमालाई फकाएर बिहे गरिदिएको हो। दुईटा कारणमा, पहिलो सरको एक्लो जीवनलाई सहारा होस् भनेर, अनि दोस्रो लेखजिमा जस्तो एक गरिब केटीले सामाजिक इज्जत र नाम पाओस् भनेर। गाउँलेहरू कतिले लेखजिमासँग आरिस पनि गर्थे त कतिले चाहिँ ओइ डल्लीदेखि सम्बोधन बदलेर गुरुआमा भन्थे, तर यी दुईको वैवाहिक जीवन भने सफल हुन सकेन। यी दुई अर्थात् लेखजिमा अनि सोहनको वर्ष दिन नपुग्दै लेखजिमाले दुधे बालक चेपेर पल्लो गाउँको ड्राइभरसँग भागेर गएको ठिक 7 वर्षपछि आज उसलाई देख्दैछु म, तर निकै खुसी छिन् ऊ। मनमा यस्तै कौतुलता बढेर गइरहेको थियो त्यो दिनको लेखजिमासँग घटेको घटना, सोहम सरसँग आफू छँदा लेखजिमालाई भेटाएको कुराहरू म सम्झन थाल्थेँ। लेखजिमालाई साँच्चै ऊ खुसीमा देखेर केही सोध्ने र जान्ने जिज्ञासा ममा बढ्छ र प्रश्न तेर्छाउँछु म। लेखजिमा, सोहन सरले अलिक ड्रिङ्क गर्छ भन्ने कुराको जानकारी हुँदाहुँदै पनि तिमीले सरलाई अपनाएको थियो होइन, अनि के समस्या पर्यो त? मेरो प्रश्नले अलिकति पनि असर नपरेको जस्तै ऊ भन्दै जान्छ, ड्रिङ्क्स कुनै फ्याक्टर होइन सर, मेरो अहिलेको श्रीमानले पनि ड्रिङ्क्स गर्नुहुन्छ, तर उहाँले ड्रिङ्क्स गरेको मलाई औधी मनपर्छ सर। ड्राइभर मान्छे गाडी चलाएर थाकेको पनि त हुन्छ, तर खाएपछि उहाँले मसित जो कुरा गर्नुहुन्छ नि, त्यो मेरो निम्ति स्वर्गीय आनन्दको अनुभव हुन्छ। जीवनका हरेक दुःख नै भुलाइदिने अनुभूति हुन्छ, थकान मेटिन्छ। आखिर जीवनमा कसलाई पो दुःख छैन र सर? अनि यो छोटो विराम लिएर ऊ फेरि रोकिएर बोल्छ, आखिर कुन स्वास्नी मान्छेलाई आफ्नो पतिको सेवा गर्नु आनन्द लाग्दैन र? उसको देखभाल गर्नु, बिहान बेलुकी खानापिना चिया चमेना उसको लगाई खुवाईमा याद गर्नु त हामी स्वास्नी मान्छेको लागि
गर्वको कुरा हुन्छ। त्यसको बदलामा हामीलाई के चाहिन्छ र केवल लोग्नेको एक न्यानो अंगालो र उसको मिठो सम्बोधन। निकै भावुक मुद्रामा देखिन्छ लेग्जिमालाई यति बेला। आँखा रसिएको छ उसको अनि अलिअलि काँपेको स्वरमा ऊ भन्दै गइरहेकी हुन्छ, यसैले म अहिले साह्रै खुसी छु। मैले लोग्नेको प्रशस्त माया पाएको छु। 2 महिने छोरो लिएर भागेको म अहिले 7 वर्षे छोरो र 5 वर्षे छोरी स्कुल जाने भएको छ। यिनीहरूको बाबाले बिहान स्कुल छोडेर काममा जानुहुन्छ अनि बेलुका हामी सबैको लागि भनेर केही न केही खानेकुराहरू ल्याएर आउनुहुन्छ। सायद उता गाउँमा हाम्रो बारेमा नराम्रो कुरो हुन्छ होला, तर यहाँ हाम्रो संसार राम्ररी चल्दैछ सर। उता फर्केर आँखाको आँसु हतार हतार पुछ्दै भन्छ ऊ, सर चाहे अरूले जेसुकै ठानुन् तर मैले त्यो धन सम्पत्ति र आडम्बरी सोहमसम्मको इज्जतको बन्धुत्वलाई तोडेर स्वतन्त्र भएको छु अनि हरेक दिनै स्वतन्त्रता दिवस मनाउँदैछु। सरको वाइफ गुरुआमा भनिनु कति ठुलो दासीको जीवन थियो मेरो निम्ति, जहाँ कोही बेला मेरो गरिबीको, मेरो रक्सीवल्ने आमाको र मेरो चिया श्रमिक पापाको नाम दिनुहुँ सहिद हुनु पर्थ्यो। त्यसैले होला त्यो पैसावल आडम्बर सज्जनको जेलभित्र मैले कति लात्र घुसीको प्रहार सहेर पनि उसैको नाम उच्चमा राखेर मैले बाँच्नु पर्थ्यो। खाँदै गरेको उसको जुटो भातको झटारोलाई पनि पतिको अधिकार मान्नु पर्थ्यो। आज म स्वतन्त्र छु, ऊ केही आक्रोशित देखिन्छ अनि यसरी भनी सिद्ध्याउँछ। सोच्दैछु म, मैले कक्षामा पढाएको कुरा लेग्जिमाले अझैसम्म मनमा खिलेकी रहेछन्। कता कता स्कुलमा मैले उसलाई मन पराएको कुरोको आभास हुन्छ त्यति बेला मलाई। आखिर म पनि भर्खरै मात्र कलेजको परीक्षा दिएर भोलिन्टियर टिचर भएर आउँदा केवल 21-22 वर्षको अल्लारे केटो अनि लेग्जिमा 10 कक्षाको एक असल सुशील र खुबै सुन्दरी विद्यार्थी। उसले पनि त मलाई मन पराउँथिन् नै होला। एक दिन उसको 5 कक्षामा पढ्ने बहिनीले, सर तपाईँले हाम्रो दिदीलाई मन पराउनु हुन्छ है भन्दा म कस्तो गाल परेको थिएँ र मैले त्यस्तो भन्नु हुँदैन ल भनेर भनेको थिएँ। ऊ त मेरो असल विद्यार्थी मात्रै हो भनेर जवाब दिएको थिएँ। त्यसो भन्दा फेरि उसको बहिनीले, उसो भए तपाईँले दिदीलाई अन्त किन मुसु भनेर नाम दिएको त भनेर खुतुक्क पनि पारेकी थिइन् त्यस समय लेग्जिमाको बहिनीले। मुसु त मैले उसलाई एकान्तमा बोलाउने नाम, सर गुरुआमाहरूले पनि कता कता छड्के हान्ने गर्थिन् रे। फेरि भएन, मैले पनि त पढाउँदा घरिघरि उसैलाई प्रश्न गर्न पुगिहालेको र पढाएका के विषय झिकेर उससँग एकान्तमा भेट गर्ने मौका हामी दुवैले खोज्ने गरेका हौँ सम्झेर आनन्द मान्छु। तर अभाग्यवश उसलाई खुलेर भन्न नसक्नु त्यो समय मेरो कमजोरी मात्र होइन बाध्यता थियो, किनकि म भोलिन्टियर टिचर थिएँ। अहिले म सोच्दैछु कसै आमा बाबुले पनि आफ्नो छोरीको निम्ति एक सरकारी नोकरीवाला र धनी ज्वाइँको कल्पना बरु नगरून्, बरु ए आदर्श र स्वाभिमानी कुराहरू हेरून्। के सोचिरहनु भएको सर? लु बरु अलिकति खाना खाउँ न सर भन्दाखेरि म छसङ्ग हुन्छु। मेरो अघि बाफ उड्दै गरेको मिठा मिठा पकवानहरू प्रस्तुत भइसकेको हुन्छ। ऊ अझै भन्दै गइरहेकी हुन्छ अर्थात् लेग्जिमा, सुरु सुरुमा म एउटा दोकानमा भाडा मास्थे, पछिबाट मेरो मेहनतमा मेरो श्रीमानको भरोसा भएछ कि क्या हो, उसले यताउति बाँकी खोजेर आफ्नै दोकान गर्दा गर्दै यो दोकान किनेर आफै चलाउँदैछौँ। अहिले त हाम्रो आफ्नै 3 गाडी छ, एउटा ऊ आफै चलाउनुहुन्छ र 2 चाहिँ ड्राइभर राखेका छौँ। अहिले म मेरो विद्यार्थी मुसुलाई अर्थात् लेग्जिमालाई नै सम्झिरहेको छु अनि मनमनै भन्दै गइरहेको छु, आज खासै
स्वतन्त्र दिवस त तिम्रो हो, यसैले प्रिय मुसु धेरै धेरै बधाई छ तिमीलाई एन्ड ह्याप्पी इन्डिपेन्डेन्ट डे भनेर यसरी कथाको अन्त्य भएको हामी पाउन सक्छौँ। र दर्शकवृन्द, ह्याप्पी इन्डिपेन्डेन्ट डे कथाको अन्त्यसँगै कथाकार श्रद्धेय नुरन राई जुदुज्यूले आफ्नो कथा ह्याप्पी इन्डिपेन्डेन्ट डे बारेमा यसरी आफ्नो विचार राख्नु भएको छ, सुनौ है त। नमस्कार, म नुरन राई जुदु, 8 माइल कालेबुङबाट। मिरिक भेकै एक सशक्त युवा साहित्यकर्मी श्री मुकेश मुकुद्वारा सञ्चालनमा आइरहेको यस युट्युब च्यानल मार्फत साहित्यिक स्तम्भ मनको कथामा मलाई पनि मौका दिनुभयो वापत सर्वप्रथम यहाँमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कथा हाम्रै वरिपरि समाजमा देखा परिरहेका विकृति र विसङ्गतिहरूलाई उतार्ने एउटा माध्यम हो। यही सन्दर्भमा अहिले भर्खरै मात्र वाचन गरिएको कथा ह्याप्पी इन्डिपेन्डेन्स डे मैले आजभन्दा ठिक 2 वर्ष अघि देशको स्वतन्त्रता दिवस 15 अगस्तको दिन रचेको हो। यस कथामा मैले हाम्रो सामाजिक दृष्टिकोण, नारीहरूप्रति समाजको दृष्टिकोण र नारी उत्पीडनलाई पनि मैले यहाँ उतार्ने चेष्टा गरेको छु कि हाम्रो सामाजिक सोच के छ भन्दा हाम्रो छोरी चेलीलाई राम्रोसितले एउटा राम्रो घर बसोस् भन्ने हाम्रो चाहना हुन्छ, जुन एउटा दरिलो पक्ष नै मान्न सकिन्छ। तर यही क्रममा उसको ऊभित्रको वैचारिक स्वतन्त्रतालाई हामी हनन गर्नु पनि पछि परेका हुँदैनौँ। हाम्रो छोरीहरूले एउटा सशक्त अर्थात् फाइनेन्सियली साउन्ड सरकारी नोकरीदार राम्रो कमाइ भएको लोग्ने पाओस् भन्ने हाम्रो चाहना हुन्छ। तर के ऊभित्रको स्वतन्त्रतालाई उसको लोग्नेको नोकरी र कमाइले न्याय दिएको हुन्छ त? यही कुरोलाई यस कथा मार्फत मैले उतार्न चाहेको छु, जो यहाँहरूले श्रवण गरिसक्नु भएको छ अनि आफ्नो मन्तव्य पनि पोखिदिनुहुन्छ भन्ने म विश्वस्त छु। र यस च्यानललाई यहाँहरू सबैले लाइक, शेयर र सब्सक्राइब पनि गरिदिनु हुन भनी म अनुरोध गर्दै म अनुरोध गर्दछु। धन्यवाद दर्शकवृन्द। कथा ह्याप्पी इन्डिपेन्डेन्ट डे सम्बन्धी कथाकारको छोटो मिठो विचारसँगै यो कथा हजुरहरूलाई कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अनि कथा मन परेमा लाइक सेयरसँगै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदै हजुरहरूको पनि यस्तै रचनाहरू भए स्क्रिनमा दिएको मेल आइडी तथा व्हाट्सएप नम्बरमा पठाउने जानकारीसँगै मनको कथा कार्यक्रमको 10औं भागबाट बिदा लिँदै अर्को सप्ताह आइतबार अर्को उत्कृष्ट कथाहरू तपाईँहरू समक्ष पस्कने जानकारीसँगै म प्रस्तुत मुकेश मुकु शर्मा बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।